अल्बर्ट आइन्स्टाइन यो एउटा यस्तो नाम हो जसलाई सुन्ना साथ हामीलाई E=mc2 जेनरल थ्योरी अफ रिलेटिभिटी र स्पेस टाइम जस्ता सिद्धान्त याद आउँछ आइन्स्टाइन जस्ता व्यक्ति शताब्दीमा कहिलेकाहीँ जन्म लिन्छन् उनले आफ्नो सिद्धान्तद्वारा फिजिक्सको दुनियाँमा तहल्का मचाइदिए आइन्स्टाइन नै तिनै व्यक्ति थिए जसले न्युटनको गुरुत्वाकर्षणको नियमलाई चुनौती दिँदै गुरुत्वाकर्षणको नयाँ सिद्धान्त प्रतिपादन गरे प्राय वैज्ञानिक पहिला एक्सपेरिमेन्ट गर्छन् र एक्सपेरिमेन्टका आधारमा जुन निष्कर्ष निक्लन्छ त्यसको आधारमा सिद्धान्त प्रतिपादन गर्छन् तर आइन्स्टाइन यस्ता व्यक्ति थिए जो सिद्धान्त लेख्थे र त्यसपछि त्यो सिद्धान्तका आधारमा एक्सपेरिमेन्टको निष्कर्ष निकाल्थे दर्शकवृन्द आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अल्बर्ट आइन्स्टाइनका यस्तै एक सिद्धान्तका बारेमा चर्चा गर्नेछौँ जसले तपाईँको सोचलाई चुनौती दिनेछ ब्रह्माण्डका कण कणमा गति विद्यमान छ ब्रह्माण्डको जन्मदेखि नै कणमा गति थियो तर पृथ्वीमा रहेका हामी बुद्धिजीवी मनुष्यले गतिलाई भौतिक तरिकाले 300 वर्ष अगाडि चिन्यौँ सर आइज्याक न्युटनले जब गतिलाई निश्चित परिभाषा दिए तब दुनियाँले गतिको नियमलाई नयाँ नामबाट चिने न्युटनको गतिको नियमले दुनियाँ बुझ्ने नयाँ बाटो देखायो न्युटनले जब कुनै पनि वस्तु स्थिर या गतिको अवस्थामा तबसम्म रहन सक्दछ जबसम्म त्यो वस्तुमाथि बाह्य बल प्रयोग हुँदैन भन्ने कुरा उनैले दुनियाँको सामु ल्याए कुनै पनि वस्तुमाथि लगाइएको बलले त्यसको गति बढाउन र घटाउन सक्छ मानिसले गतिलाई त बुझे तर गतिको निर्धारण कसरी गर्ने भन्ने समस्या सामान्य आयो मानौ तपाईँ रेलवे प्लेटफर्म नजिकै बसिरहनु भएको छ अनि तपाईँको एउटा साथी रेलमा बसेको छ र त्यो 60 किलोमिटर प्रति घण्टाको गतिले तपाईँको सामुन्नेबाट गुज्रन्छ जब तपाईँको सामुन्नेबाट रेल जाँदै गर्दा तब रेलभित्र रहेको तपाईँको साथी पनि रेलसँगै 60 किलोमिटर प्रति घण्टाको गतिमा गइरहेको महसुस हुन्छ ठिक त्यति नै बेला रेलमा बसेको तपाईँको साथीले भने रेलमा सवार सबै मानिस स्थिर रहेको महसुस गर्दछ मतलब रेलमा रहेका सबैको गति शून्य छ हो समस्या यही थियो कि रेलको गतिको मान कसको अनुमानका आधारमा निर्धारण गर्ने रेलमा बसेको व्यक्तिको अनुमानका आधारमा या प्लेटफर्ममा रहेको व्यक्तिका अनुमानका आधारमा जवाफ थियो दुवै आआफ्नो ठाउँमा सही छन् कुनै पनि वस्तुको गतिको मापन स्थिर भएर गरिँदैछ कि गतिशील भएर गरिँदैछ भन्ने कुरामा निर्भर गर्दछ यसको निष्कर्ष हो गति निरपेक्ष होइन बरु सापेक्ष हुन्छ सरल भाषामा भन्ने हो भने गतिको निर्धारण यस कुरामा निर्भर गर्दछ कि त्यो कसको सापेक्ष छ जस्तो पृथ्वी आफ्नो कक्षामा घुमिरहेको छ तर हामीलाई पृथ्वी स्थिर महसुस हुन्छ र हामी पनि स्थिर छौँ तर अन्तरिक्षबाट हेर्दा पृथ्वी घुमिरहेको देखिन्छ पृथ्वीबाट हेर्दा सूर्य हामीलाई स्थिर लाग्दछ तर आकाश गङ्गाको दृष्टिमा हेरियो भने सूर्यले मिल्की वे ग्यालेक्सीलाई परिक्रमा गरिरहेको देखिन्छ 17 शताब्दीमा भौतिक विज्ञानमा सापेक्षताको पहिलो सिद्धान्त प्रतिपादन भयो स्थिर या एक समान गतिको अवस्थामा भौतिकीको नियम बदलिने छैन सरल भाषामा भन्ने हो भने प्लेटफर्ममा बसेको तपाईँ यदि भौतिकीको कुनै प्रयोग गरिरहनु भएको छ र त्यो प्रयोग गतिशील रेलमा बसेको तपाईँको साथीले पनि गरिरहेको छ भने दुवैको परिणाम समान हुनेछ न्युटनको समयदेखि चल्दै आएको यो क्लासिकल थ्योरी अफ रिलेटिभिटी नामक सिद्धान्तलाई 19 शताब्दीमा आएर चुनौती थपियो जब म्याक्सवेल वैज्ञानिकको सिद्धान्तमाथि प्रयोग गरियो तब ब्रह्माण्डमा एउटा यस्तो पनि गति उपस्थित भएको पाइयो जुन कसैको सापेक्ष होइन बरु निरपेक्ष छ अनि त्यसको मान स्थिर छ र त्यो हो प्रकाशको गति जसको मान 3 लाख किलोमिटर प्रति सेकेन्ड छ माइकलसन र मोरले नामक वैज्ञानिकले यो साबित गरे कि प्रकाशको गति कुनै पनि माध्यममाथि निर्भर रहँदैन प्रकाशको गतिलाई चाहे तपाईँ स्थिर भएर हेर्नुहोस् या कुनै तेज गतिमा दौडिने रेलमा बसेर हेर्नुहोस् त्यो बराबर नै रहन्छ आउनुहोस् यसलाई एउटा उदाहरणबाट यसरी बुझौँ मानिलिनुहोस् कि तपाईँ प्लेटफर्ममा बस्नुभएको छ र तपाईँको साथी 60 किलोमिटर प्रति घण्टाको गतिमा दौडिरहेको रेलमा बसेको छ जब तपाईँ आफ्नो साथीलाई प्लेटफर्मबाट हेर्नुहुन्छ त्यति बेला तपाईँको साथी 60 किलोमिटर प्रति घण्टाको गतिमा गइरहेको देख्नुहुन्छ
तर मानिलिनुहोस् कि अब तपाईँको साथी रेलको गतिको दिशामा 10 किलोमिटर प्रति घण्टाको गतिमा त्यही रेलमा सवार भएर दौडिन्छ भने तब तपाईँले तपाईँको साथीको गति 70 किलोमिटर प्रति घण्टा भएको नोटिस गर्नुहुन्छ किनकि यहाँ तपाईँको साथीको गति त्यो रेलको गतिसँग जोडियो अब यही स्थितिलाई अर्को तरिकाबाट हेरौँ हुन त यस्तो कहिले पनि हुने छैन तर पनि मानिलिनुहोस् यति बेला रेलको गति प्रकाशको गति बराबर छ अनि प्रकाशको गतिमा चलिरहेको रेलमा सवार हुँदै जब तपाईँको साथी रेलको गतिको दिशामा प्रकाशकै गतिले दौडन्छ यस्तो परिस्थितिमा प्लेटफर्मबाट तपाईँको साथीले तपाईँलाई हेर्दा तपाईँको गति प्रकाशको गतिभन्दा 2 गुणा ज्यादा देखिनुपर्ने हो तर त्यस्तो हुँदैन तपाईँ तपाईँको साथी प्रकाशकै गतिमा गइरहेको मात्र देख्नुहुन्छ किनकि प्रकाशको गति एब्सोल्युट छ जुन कसैमाथि निर्भर रहँदैन 19औं शताब्दीको अन्त्य र 20औं शताब्दीको सुरुवात विज्ञानका दृष्टिले धेरै नै विशेष मानिन्छ किनकि यो त्यो समय थियो जुन भौतिक विज्ञानमा क्रान्तिकारी सिद्धान्त लिएर आयो अनि यो त्यही समय थियो जुन समयमा अल्बर्ट आइन्स्टाइनले भौतिक दुनियाँमा आफ्नो योगदान दिए प्रकाशको स्थिर गतिले आइन्स्टाइनको दिमागमा हलचल मचाइदियो आइन्स्टाइन यस्ता व्यक्ति थिए जसको अवधारणा कल्पनामा जन्म लिई र गणितीय समीकरणद्वारा प्रमाणित हुन्थ्यो उनको कल्पनामाथि वैज्ञानिकहरूले पछि गरेको प्रयोग सही हुन्थ्यो भनिन्छ नि जसको सोच ठूलो हुने गर्दछ उसले गरेको कार्य पनि ठूलो नै हुन्छ यस्तै ठूलो सोच भएका व्यक्ति थिए आइन्स्टाइन जहाँनिर सामान्य मान्छेको सोच समाप्त हुन्थ्यो त्यहीँबाटै आइन्स्टाइनको सोच सुरु हुन्थ्यो आइन्स्टाइनले कल्पना गरे प्रत्येक स्थितिमा प्रकाशको गति सधैँ नै कन्स्ट्यान्ट अर्थात् स्थिर किन हुने गर्दछ उनले कल्पना गरे प्रकाशको गतिमा यात्रा गर्दा के होला उनले गतिका सूत्रलाई पनि ध्यानमा राखेर त्यो कल्पना गरेका थिए स्पिड इज इक्वल टु डिस्टेन्स अपन टाइम अर्थात् कुनै पनि कुराको गति दूरी र समयको अनुपातमा निर्भर रहन्छ यदि प्रकाशको गति कन्स्ट्यान्ट अर्थात् स्थिर छ यसको मतलब गतिमा कुनै परिवर्तन भइरहेको छैन बरु दूरी र समय आफू स्वयंलाई बदलिरहेका छन् आइन्स्टाइनका अनुसार प्रकृति आफ्नो फन्डामेन्टल ललाई टुक्रिन दिँदैन बरु त्यसलाई बचाउने गर्दछ अनि प्रकृतिको यस्तै फन्डामेन्टल ल हो प्रकाशको गति जुन 3,00,000 किलोमिटर प्रति सेकेन्ड छ र कुनै पनि स्थितिमा बदलिँदैन प्रकृति आफ्नो फन्डामेन्टल ल अर्थात् प्रकाशको गति एक समान राख्न स्पेस र टाइमलाई नै बदलिदिन्छ आइन्स्टाइनको यो कन्सेप्ट फिजिक्सको दुनियाँमा हलचल मचाउने खालको थियो आउनुहोस् आइन्स्टाइनको स्पेस र टाइमको कन्सेप्टलाई सरल भाषामा बुझ्ने प्रयास गरौँ यसका लागि हामी हाम्रो पुरानो उदाहरण फेरि हेरौँ मानिलिनुहोस् तपाईँको साथी जो प्रकाशको गतिमा चल्ने रेलमा बसेको छ उसको साथमा एउटा घडी छ अनि तपाईँ प्लेटफर्ममा बस्नुभएको छ र तपाईँसँग पनि घडी छ जब तपाईँको साथी रेलमा बसेको थियो तब तपाईँहरू दुवैको घडीको समय समान थियो अब तपाईँ प्लेटफर्ममा उभिएर त्यो प्रकाशको गतिमा दौडिने रेल हेरिरहनु भएको छ जसमा तपाईँको साथी बसेको छ त्यतिबेला तपाईँ त्यो प्रकाशको गतिमा चल्ने रेलको लम्बाइ धेरै कम भइरहेको देख्नुहुन्छ अनि रेलमा तपाईँको साथीसँग जुन घडी रहेको छ त्यसको समय तपाईँको घडीको समयको तुलनामा धेरै मन्द गतिमा चलिरहेको हुन्छ यसको कारण हो प्रकृति आफ्नो फन्डामेन्टल ललाई टुट्नबाट बचाइरहेको हुन्छ त्यसैले रेलको गति प्रकाशको गति बराबर राख्न स्पेस र टाइम दुवै परिवर्तन भए अर्थात् रेलको लम्बाइ र रेलमा रहेको घडीको समय दुवै नै परिवर्तन भए यो घटना त तपाईँले प्लेटफर्ममा उभिएर देख्नुभयो तर त्यहीँ अर्कोतिर जुन तपाईँको साथी रेलमा बसेको छ उसका लागि केही पनि परिवर्तन भएको छैन मतलब रेलमा बसेको तपाईँको साथी अब्जर्भ गर्दछ कि रेलको लम्बाइ त्यही नै हो जुन पहिला थियो अनि उसँग जुन घडी रहेको थियो त्यसमा समयको गति पनि कुनै परिवर्तन भएको छैन यता तपाईँले प्लेटफर्मबाट रेलमा सवार तपाईँको साथीलाई हेरिरहनु भएको छ तपाईँको साथी जुन रेलमा बसेको छ त्यसको लम्बाइ पनि कम भयो र समय पनि मन्द भयो तर तपाईँको साथीको दृष्टिले सबै कुरा सामान्य चलिरहेका छन् यहाँ तपाईँ दुवैजना नै आआफ्नो ठाउँमा सही हुनुहुन्छ यो त प्रकृतिको विलक्षणता हो जसले दुवैका दृष्टिलाई बदलिदियो तर एकाध हप्ताको यात्रापछि तपाईँको साथी रेलबाट बाहिर निक्लनेछ त्यति बेला उसले दुनियाँमा धेरै परिवर्तन देख्नेछ उसले आफ्नो घडीमा एक हप्ता मात्र बितेको देख्नेछ तर तपाईँको घडीमा पृथ्वीमा वर्षौँ बितिसकेको हुनेछ किनकि
तपाईंको घडीको दाँजोमा तपाईंको साथीको घडी मन्द चलिरहेको थियो। तपाईंको साथीले तपाईंलाई पहिला भन्दा बूढो भइसकेको देख्नेछ, तर उसको उमेरमा भने कुनै फरक परेको हुने छैन। यसैलाई तपाईं आफ्नो साथीका लागि भविष्यको दुनिया भन्न सक्नुहुन्छ, जसमा ऊ एक हप्ताको यात्रापछि पुग्न त पुग्यो, तर ऊ भविष्यको त्यो समयबाट फर्कन सक्ने छैन। आइन्स्टाइनको स्पेस र टाइमको यो कल्पनाले क्रान्तिकारी कन्सेप्ट अर्थात् टाइम ट्राभलको अवधारणालाई जन्म दियो। यसभन्दा अगाडि मानिसहरू ब्रह्माण्डका प्रत्येक ठाउँमा समान छ भन्ने मान्दथे, तर आइन्स्टाइनका अनुसार ब्रह्माण्डका प्रत्येक ठाउँ समय र स्पेस परिस्थिति अनुसार बदलिरहन्छन्। आइन्स्टाइनले स्पेस र टाइमको यो कन्सेप्ट गणितीय समीकरणका आधारमा सिद्ध गरिदिए, तर यसमाथि परीक्षण गर्न अझै बाँकी थियो। सन् 1977 नासाले स्याटेलाइटहरूमा केही घडी जडान गरेर छोड्यो, जसमा पृथ्वीको समय सेट गरियो, तर अन्तरिक्षमा सेटेलाइटहरूको समय पृथ्वीमा रहेको समयभन्दा मन्द चलिरहेको थियो। हुन त पृथ्वीको घडी र स्याटेलाइटहरूमा जडान गरिएको घडीको समयको अन्तर धेरै नै सामान्य थियो, तर कतै न कतै यस एक्सपेरिमेन्टले आइन्स्टाइनको सिद्धान्तलाई सपोर्ट गर्यो। हामी अहिले यति विकसित भइसक्दा पनि हामीसँग आइन्स्टाइनको सिद्धान्तलाई प्रमाणित गर्ने प्रविधि छैन, किनकि आइन्स्टाइनको सिद्धान्तलाई प्रत्यक्ष हेर्न हामीसँग प्रकाशको गतिमा चल्ने ज्ञान हुनुपर्दछ, जुन हाम्रा लागि अहिलेलाई सम्भव छैन। सन् 1905 क्लकको रूपमा काम गरिरहेका व्यक्तिले आफ्नो स्पेसल थ्योरी अफ रिलेटिभिटीको पेपर लेखे, तर शताब्दीका यी महान वैज्ञानिकको कल्पना यतिमा रोकिएन। यो त्यही समय थियो जुन आइन्स्टाइनले आफ्नो स्पेसियल थ्योरी अफ रिलेटिभिटीलाई अगाडि बढाउँदै एउटा समीकरण दिए, जुन सदाका लागि उनको नामसँग जोडियो। हो, तपाईँले सही अनुमान लगाउनुभयो, E=mc2। यसको मतलब हो, कुनै वस्तुको मास अर्थात् द्रव्यमानलाई ऊर्जामा परिवर्तन गर्न सकिन्छ, र ऊर्जालाई पनि मास अर्थात् द्रव्यमानमा परिवर्तन गर्न सकिन्छ। आइन्स्टाइनको सिद्धान्त अनुसार मास पनि समय सरह रिलेटिभ हो, मतलब कुनै पनि वस्तुको गति बढाएमा त्यसको मास बढ्नेछ, त्यो पनि वस्तुको आकारमा परिवर्तन नगरी। आइन्स्टाइनको यो समीकरण E=mc2का आधारमा वैज्ञानिकहरूले कालान्तरमा परमाणु बम निर्माण गरे। वर्ल्ड वार टूका बेला पहिलो पटक प्रयोग भएको परमाणु बमका कारण हिरोसिमा र नागासाकी जस्ता ठूला सहरहरूको अस्तित्व नै समाप्त भयो। त्यो समय अल्बर्ट आइन्स्टाइनलाई आफ्नो समीकरण E=mc2 प्रतिपादन गरेकोमा निकै दुःख लाग्यो। यो समीकरणबाट त्यस्ता घातक हतियार बनाएर दुरुपयोग भएको छ भन्ने उनलाई लाग्यो। आइन्स्टाइनले स्पेस र टाइम एब्सोल्युट छैनन् भन्ने साबित गरिदिए, तर त्यतिबेला उनको दिमागमा स्पेस र टाइम एक्सिलेरेट फ्रेममा कुन तरिकाले व्यवहार गर्नेछन् भन्ने खलबली मचिएको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै, अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।